मन्त्रीजीलाई कति दिन समय लाग्छ चाहिन्छ उहाँलाई समय दिउँ, तर उहाँले आउँछु भने चाहिँ आउनुभयो। यो समितिको बैठकभन्दा अर्को कुनै अर्जेन्ट काम के पऱ्यो? यो म चाहिँ आजको बैठकमा उहाँ आउनु नपर नमिल्ने यो बैठकभन्दा अर्को महत्त्वपूर्ण काम के पऱ्यो त्यो म जान्न पनि चाहन्छु अहिले। Current, hot, and spicy noodles. त्यो हाइटबाट समस्या के हो समाधानको बारेमा अर्थ मन्त्रालयले कसरी सोचिरहेको छ भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गर्छ समितिले भन्ने अपेक्षा हो। तर मन्त्रीज्यूले यो निरन्तर दोस्रो पटक उहाँ उपस्थित हुनुभएको छ, समितिले बोलाउँछ उहाँ हुनुहुन्छ तर उहाँ आउनुहुन्न, यो चाहिँ उचित भएन भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। म यस्तै आज चाहिँ म पक्कै पनि उहाँले स्किप गर्नुभएको चाहिँ होइन नै होला भन्ने अनुमानका साथमा म के आग्रह गर्छु भनेदेखि यो अर्थ मन्त्रालयले सामान्य प्रस्तुति सामान्य जानकारी लिएर होइन अर्थतन्त्रको समग्र अवस्थाका बारेमा विस्तृत प्रतिवेदनका साथमा नेपालको अर्थतन्त्र अहिले कहाँनिर छ, कस्तो अवस्थामा छ, यसले कस्ता चुनौतीहरूको सामना गर्दैछ, त्यो चाहिँ वित्तीय प्रश्नमा मौद्रिक प्रश्नमा समग्र अर्थतन्त्रको प्रश्नमा कहाँनिर हामी छौँ त्यो त्यसको जानकारी र सँगसँगै यो समस्या समाधानका निम्ति अर्थ मन्त्रालयले सरकारले के कस्ता प्रयासहरू गर्दैछ र त्यो प्रयास प्रभावकारी हुन्छ परिणामदायी हुन्छ भन्ने कुरामा विश्वास गर्ने आधारहरू के छन् यो व्यवस्थित जानकारीका साथमा अर्थ मन्त्रालय यो समितिको बैठकमा आउनु पर्थ्यो भन्ने कुरा लाग्छ। तर अहिले चाहिँ मलाई के लाग्यो भनेदेखि यो सबै कुरो देखिसकेपछि मैले के माग गर्न चाहन्छु सभाध्यक्षको भनेदेखि अब समितिको एउटा यस्तो बैठक हामीले आयोजना गरौँ त्यो बैठकमा समितिका सम्पूर्ण सदस्यहरूको पनि उपस्थिति होस्, अर्थमन्त्री र अर्थ मन्त्रालयका सम्बद्ध कर्मचारी साथीहरूको पनि उपस्थिति होस् र सँगसँगै नेपालको अर्थतन्त्रलाई गहिरो गरी अवलोकन गरेका विषयविदहरू अर्थविदहरूको पनि उपस्थिति होस्। त्यस प्रकारको एउटा चाहिँ अलिकति प्रबुद्ध उपस्थितिमा अर्थतन्त्रका समस्यामा केन्द्रित भएर छलफल गर्ने र समाधानका निम्ति सरकारले गरेका प्रयासहरू सफिसियन्ट छन् छैनन् भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने र समितिका निष्कर्षहरू त्यो हाइटबाट प्रस्तुत गर्न सक्ने गरिकन त्यो चाहिँ एउटा चाहिँ अर्थ समितिको त्यस खालको अलिक विस्तारित बैठक आयोजना गरियोस् भनेर म सभापतिजीसँग राख्न चाहन्छु। त्यो बैठकमा मुलुकको अर्थतन्त्रको अवस्था यति बेला अत्यन्त चिन्ताजनक अवस्थामा छ र सिङ्गो राष्ट्र आम नागरिकहरू सबै पेसा सबै व्यवसायका नागरिकहरू मुलुकको अर्थतन्त्रबाट चिन्तित छन्, यो एउटा भयातुर अवस्था छ। त्यसले गर्दा अवस्था कहाँनिर छ र समाधानका निम्ति के प्रयासहरू भइरहेका छन् भन्ने विषयमा जानकारी राख्ने अधिकार आम नागरिकलाई पनि छ। त्यस कारणले त्यो बैठकमा मीडियाको पनि उपस्थिति हुने गरिकन मीडियाको प्रत्यक्ष उपस्थितिमा मिडियाले लाइभ गर्न पनि सक्ने गरिकन मन्त्रीज्यू कसरी प्रस्तुत हुनुहुन्छ, अर्थ मन्त्रालय कसरी प्रस्तुत हुन्छ, समिति कसरी प्रस्तुत हुन्छ, सँगसँगै चाहिँ के भन्दाखेरि अर्थविदहरूले कसरी प्रस्तुत हुनुहुन्छ, समस्या के हो र समाधान कहाँनिर छ भन्ने विषयमा खुला छलफल गर्नुपर्ने त्यो अवस्थामा आइपुगेका छ। यो अहिले कुनै जाने चुने अवस्थामा हामी छैनौँ, टालटुल गरेर टालटुले प्रश्न टालटुले जवाबबाट मुलुकको अर्थतन्त्र सुहाइदिने सभाजी। त्यसले गर्दा डायग्नोसिस गर्न सक्ने गरी र उपचारको चाहिँ व्यवस्थित प्रबन्धसहित डायग्नोसिस र उपचारको व्यवस्थित प्रबन्धसहित चाहिँ यस प्रकारको बैठकको आयोजना गर्नका लागि म सबभन्दा पहिला चाहिँ सहजीसँग आग्रह गर्न चाहन्छु र बरु MGZSEV स्वच्छता र सम्बन्ध अब हरेक यात्रामा मन्त्रीजीलाई कति दिन समय लाग्छ चाहिन्छ उहाँलाई समय दिउँ, तर उहाँले आउँछु भने चाहिँ आउनु भयो। यो समितिको बैठकभन्दा अर्को कुनै अर्जेन्ट काम के पऱ्यो? यो म चाहिँ आजको बैठकमा उहाँ आउनु नपर नमिल्ने यो बैठकभन्दा अर्को महत्त्वपूर्ण काम के पऱ्यो त्यो म जान्न पनि चाहन्छु अहिले।